जय मसी र अभिवादन प्रभुले तपाईँलाई आशिष दिएकाउस र विशेष आजको बिहानीको डिभोसन सङ्गतिमा हजुरहरूलाई लागि परमेश्वरको जीवित वचनलाई लिएर तपाईँहरूको बिचमा उपस्थिति भएका छु अनि परमेश्वरलाई म धन्यवाद दिन्छु र आउनुहोस् म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छौँ र विशेष यो दिन समयको लागि तपाईँले यो अवसर हामीलाई दिनुभयो तपाईँलाई म धन्यवाद दिन्छौँ र विशेष परमेश्वर यो छोटो वचन डिभोसन प्रार्थनाको छोटो वचन लिँदैछौँ पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस् सबै कुराको लागि यीशु प्रभुको नाम आमेन। र विशेष आजको डिभोसनको आजको सङ्गतिको वचन तपाईँहरूको समक्ष म लिएर उपस्थिति भएका छु र परमेश्वरको जीवित वचन पहिलो सामेलको पुस्तक 16:6 यहाँ वचनले वचनखण्डले यसरी बताएको छ 6 जब तिमीहरू आएर तब सामेललाई इलावालाई देखेर विचार गरे परमप्रभुको सामने उहाँलाई अभिषेकता राजा योनलाई रहेछन्। यहाँ चाहिँ आमेन। यहाँ प्रभुको वचनले एउटा प्रेरक भन्दैछ नि यसायाको छोरालाई 7-8 मध्येमा परमप्रभुले सामेललाई भन्नुभयो ईसाको छोरालाई गएर अभिषेक गर जसले चाहिँ मैले इजरायलको राजालाई छानेको छु नियुक्त गरेको छु है। अनि जब उहाँले आएर पहिलो जेठालाई हेर्नुभयो तर परमप्रभुले जुन मानिसलाई चुन्नुभएको छ उसको रूपलाई उसको क्वालिटीलाई उसको रूपरेखालाई हेर्नु भएन परमप्रभुले भन्नुभयो त्यसलाई होइन दोस्रोलाई छान्नुभयो र तेस्रोलाई पनि परमप्रभुले होइन भन्नु जब परम सामेल छोरा साम सरी सामेललाई परमप्रभुले यसायाको छोरालाई सबैलाई हाजिर गर्नु लाग्यो 7 अनि सामेलले भन्यो तपाईँको छोरा त्यति मात्रै हो तर एकजना छोरा चाहिँ जुन बेडा र चराउन गएका छ अनि त्यसलाई बोलाएर पठाऊ जो चाहिँ कान्छा हुनुहुन्थ्यो। अनि परमप्रभुले सामेललाई भन्नुभयो उठ मैले देखाएको मानिस त्यही हो त्यसलाई अभिषेक गरा। तर सामेल जब उठ्नुभयो सामेल उठ्नुभयो तर परमप्रभुले जुन देखाउनु भएको मानिसलाई अभिषेक गर भन्नुभयो तर अभिषेक गर्नुभयो त्यो चाहिँ दाउद थियो। तर परमप्रभुले दाउदलाई चुन्नुभएको थियो परमप्रभुले रूपलाई रङलाई विचारलाई हेर्नुहुन्न तर परमप्रभुले हृदयलाई हेरेर उहाँले चुन्नुभएको थियो। अनि दाउद चाहिँ इजरायलको राजालाई नियुक्त गर्नुभयो किनभने दाउदसँग परमप्रभु हुनुहुन्थ्यो दाउदले आफ्नो बाबुको आफ्नो भेडाहरूको हेरचाह गर्थ्यो सिंहसित युद्ध गरेर उहाँले विजय गर्नुहुन्थ्यो। दाउद चाहिँ एउटा असल गोठाला हुनुहुन्थ्यो जसले चाहिँ मण्डलीको असल गोठाला गर्नुहुन्छ जसले चाहिँ असल परमेश्वरको गोठाला हुनुहुन्छ त्यसलाई परमेश्वरले हृदयलाई हेरेर चुन्नुहुन्छ है। र यो आजको वचनले के भन्दैछ भने बिहानी समयको आजको वचनले परमप्रभुले कुनै रूपलाई कुनै रङलाई कुनै शरीरलाई हेर्नुहुन्न है उचाइलाई लम्बाइलाई हेर्नुहुन्न परमप्रभुले हृदयलाई हेर्नुहुन्छ र विशेष हृदयले हेरेर परमप्रभुले आशिष दिनुहुन्छ। अनि परमप्रभुको राज्यमा जो मानिस परमेश्वरमा आज्ञाकारिता छ जो मानिस परमेश्वरमा एकदम असल छ त्यो कुरालाई परमेश्वरले चुन्नुहुन्छ। अनि आजको वचनले हृदयलाई परमेश्वरले हेर्नुहुन्छ अनि परमप्रभुले आजको विशेष वचनमा जतिजनाले यो वचनलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ सबैले परमप्रभुले आशिष दिएको होस् परमेश्वरले तपाईँहरूलाई प्रकाश दिनुभएको होस् र परमेश्वरले आशीर्वाद दिनुभएको होस् सबैजनालाई र आउनुहोस् म हजुरहरूको लागि प्रार्थना गर्नेछु अनि प्रभुले तपाईँलाई आशीर्वाद दिएको होस्। धन्यवाद। थ्याङ्क यू जिजस लर्ड। प्रभु तपाईँलाई म धन्यवाद दिन्छौँ विशेष तपाईँको दिव्य वचनको लागि म धन्यवाद दिन्छौँ। वचन तपाईँसँग छ अनि तपाईँ हुनुहुन्छ अनि यो वचनलाई हाम्रो जीवनमा एप्लाई गर्न सकेको होस् अनि हाम्रो हृदयहरूलाई परमेश्वरका गरी पेज गर्न सकेको होस् अनि सबै कुरा तपाईँको वचनले नि हाम्रो कुनै रूपलाई कुनै रङलाई हेरेर होइन तर हाम्रो उचाइलाई हाम्रो लम्बाइलाई हेरेर होइन तर हाम्रो हृदयलाई हेरेर परमप्रभुले जाँच्नुहुन्छ अनि छान्नुहुन्छ जसरी दाउदलाई परमप्रभुले इजरायलको राजाको लागि नियुक्त गर्नुभयो किनभने दाउदसँग परमप्रभु हुनुहुन्छ। परमप्रभु तपाईँलाई म धन्यवाद दिन्छु जो सोझो जो नम्र
व्यक्तिलाई जति जनाले यो वचनलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ सबैलाई परमप्रभु तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद सबै कुराको लागि। यीशु प्रभुको नाम आमेन। सबैलाई फेरि जय मसीह।